नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। प्रतिनिधि सभा नवनिर्वाचित सांसदको शपथ पुस 7 गते। संसद नबस्दै सरकार गठन प्रक्रियाप्रति विज्ञको आपत्ति। राष्ट्रपतिको आह्वानसँगै सरकार गठनका लागि दलहरूको दौडधुप, सर्वसाधारण उत्साहित देखिएनन्। अहंकार नपाल्न गठबन्धन साझेदार दललाई माधव नेपालको सुझाव। सरकारमा जान हतार नभएको राजेन्द्र लिङदेनको भनाई। तीनै तहका निर्वाचनमा दलका उम्मेद्वार छनौटमा आयोगको असन्तुष्टि, समावेशी प्रतिनिधित्व नभएको जिकिर। र थाइल्याण्डको दक्षिण पूर्वी तटमा डुङ्गा डुब्दा कम्तीमा 31 जना बेपत्ता, 75 जनाको उद्धार। संघीय संसद सचिवालयले यही पुस 7 गते नवनिर्वाचित सांसदहरूलाई शपथ ग्रहण गराउने भएको छ। संविधानको व्यवस्था अनुसार सभामुख चयन नभएसम्म ज्येष्ठ सदस्यले संसद बैठक सञ्चालन गर्नुपर्नेछ। ज्येष्ठ सदस्यले राष्ट्रपति समक्ष शपथ लिएपछि अन्य सांसदले उनीसँग शपथ लिने व्यवस्था रहेको छ। आम चुनावपछि राजनीतिक दलहरू सत्ता समीकरणको कसरतमा जुटेका छन्। चुनावको सम्पूर्ण परिणाम निर्वाचन आयोगले राष्ट्रपति समक्ष बुझाइसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले चुनावको परिणाम बुझेर नयाँ सरकार गठनका लागि राजनीतिक दलहरूलाई 7 दिनको समय सीमा दिएकी छन्। राजनीतिक दलहरू संसदीय दलको नेता चयनमा लागेका छन्। यता संघीय संसद सचिवालयले संसद गठनका लागि तयारी गरिरहेको छ। संसद सचिवालयले पुस मसान्तभित्र बैठकको आह्वान हुन सक्ने भएकोले त्यसै अनुसार तयारी गरिरहेको जानकारी दिएको छ। राष्ट्रपति कार्यालयबाट र निर्वाचन आयोगबाट हामीलाई निर्वाचित मान्य सदस्यहरूको विवरण प्राप्त हुन्छ। त्यही अनुसार हामी उहाँहरूको शपथ ग्रहणको लागि व्यवस्थापन गर्दैछौँ। ज्येष्ठ सदस्य पहिचान भएपछि ज्येष्ठ सदस्यको पहिला हामी राष्ट्रपतिज्यूकोमा शपथ ग्रहण गराउँछौँ भने ज्येष्ठ सदस्यले एउटा विशेष कार्यक्रम आयोजना गरेर मान्य सदस्यज्यूहरूलाई शपथ ग्रहण गराउनुहुन्छ। त्यसपछि उहाँहरूले विधिवत अधिवेशनमा भाग लिने उहाँहरूको कार्यक्षेत्र अगाडि बढ्छन्। औपचारिक रूपमा अब यो दिन गर्ने भन्ने चाहिँ अहिलेसम्म आएको छैन होइन। अब निर्वाचन भएको 1 महिनाभित्र अधिवेशन बस्ने हाम्रो चाहिँ संवैधानिक व्यवस्था भएको हुनाले हामी छिट्टै आह्वान हुन्छ भनेर अपेक्षा गर्न सक्छौँ। संसद सचिवालयले उमेरका आधारमा सबैभन्दा पहिला ज्येष्ठ सदस्यको पहिचान गर्छ। ज्येष्ठ सदस्यको पहिचान भएपछि ज्येष्ठ सदस्यलाई राष्ट्रपतिबाट शपथ ग्रहण गराउने कार्यक्रमको तयारीका लागि राष्ट्रपतिको कार्यालयमा पत्र पठाउँछ। ज्येष्ठ सदस्यले शपथ ग्रहण गरिसकेपछि ज्येष्ठ सदस्यबाट प्रतिनिधि सभाका सदस्यलाई शपथ ग्रहण गराउन संघीय संसद सचिवालयले सम्पूर्ण दल र सदस्यहरूमा सूचना जारी गर्छ। शपथ ग्रहणपछि सम्बन्धित दलहरूसँग सम्पर्क स्थापना गर्ने र दलहरूलाई संसदीय दलका कार्यालय उपलब्ध गराउने काम संसद सचिवालयको रहन्छ। यता संसद सचिवालयले संसद बैठक सुचारू गर्नका लागि सबै तयारी पूरा गरेको समेत बताएको छ। अब हामीले अहिले गर्ने भनेको चाहिँ 2टा तयारी हामीमा गरिरहेछौँ। एउटा चाहिँ निर्वाचित दलहरू जो हुनुहुन्छ उहाँहरूको लागि दलको कार्यालय खोल्नको लागि हामीले कार्यकक्षहरूको व्यवस्थापन गर्दैछौँ भने अर्को चाहिँ प्रतिनिधि सभाको बैठक बस्ने र राष्ट्रिय सभाको बैठक बस्ने हलहरूको मर्मत सम्हार गर्ने काम भएको छ। रङरोगन गर्ने कामहरू सम्पन्न भइसकेका छ। आज हामीले त्यहाँको उपकरणहरू इलेक्ट्रोनिक उपकरणहरूको टेस्ट गर्दैछौँ। यो चाहिँ लाइभ प्रसारण हामीले गर्ने गरेको छौँ विगत केही वर्षदेखि। प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफूमध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गर्नेछन्। त्यसपछि संसदको नियमित काम कारबाही अगाडि बढ्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। यता निर्वाचन आयोगले मङ्सिर 4 गते सम्पन्न सम्पूर्ण मत परिणाम बुझाएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो 7 दिनभित्र सरकार गठनका लागि आह्वान गर्नुभयो। यो सँगै दलहरू संसदीय दलको नेता छान्नेदेखि सरकार गठनको छलफलमा व्यस्त भएका छन्। यति बेला
निर्वाचन आयोगले निर्वाचनको मत परिणाम राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएसँगै सरकार गठन प्रक्रिया सुरु भएको छ। संविधानको धारा 76 को उपधारा 1 अनुसार कुनै दलको बहुमत नपुगेपछि राष्ट्रपति भण्डारीले उपधारा 2 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई प्रधानमन्त्रीमा दाबी पेश गर्न 7 दिनको समय सीमा दिएकी हुन्। उनले दिएको यो 7 दिनको समय सीमासँगै प्रमुख दलहरूको ध्यान नयाँ सरकार गठनमा केन्द्रित भएको छ। संविधानले निर्वाचनपछि नयाँ सरकार गठन प्रक्रिया कसरी अगाडि बढाउने भन्ने स्पष्ट व्यवस्था नगरेको अवस्था र राष्ट्रपतिले धारा 76 को 2 अनुसार दिएको 7 दिनको समयमा दलहरूले स्पष्ट बहुमत जुटाउन भने सकस देखिएको छ। संविधानको धारा 76 को 2 अनुसार 2 वा 2 भन्दा बढी राजनीतिक दलले प्रधानमन्त्रीका लागि दाबी गर्न सक्नेछन्। संविधानको उक्त व्यवस्था अनुसार संसदमा प्रतिनिधित्व गर्ने दलहरूमध्येबाट एक भन्दा बढीले प्रधानमन्त्री दाबी गरेर सरकार गठनका क्रममा नयाँ विवाद उत्पन्न हुन सक्ने पनि आशंका गर्न थालिएको छ। राष्ट्रपति कार्यालयले आइतबार 1 हप्ताको समय दिएर सरकार गठनका लागि प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेसँगै दलहरू छलफलमा जुटेका छन्। छलफलमा जुटेका दलहरूलाई 7 दिनको समय सीमा भने निकै कम हुने देखिएको छ। विशेष गरी सबैभन्दा ठूलो दल नेपाली कांग्रेसलाई संसदीय दलको नेता चयन गर्न निकै सकस देखिन्छ। कांग्रेसभित्रै संसदीय दलको नेता बन्ने दौडका आकांक्षीहरू आधा दर्जन भन्दा बढी देखिएका छन्। कांग्रेसले संसदीय दलको नेता चुन्न बैठक त बोलाएको छ, तर आकांक्षी धेरै देखिएकोले बुधबार नै त्यो प्रक्रिया सम्पन्न हुनेमा चाहिँ आशंका देखिन्छ। अर्कोतर्फ नेकपा एमाले संसदीय दलको नेतामा केपी शर्मा ओलीको विकल्प देखेको छैन। अन्य दलहरू नेकपा माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादीमा पनि शीर्ष नेता नै दलको नेता बन्ने निश्चित छ। त्यस्तै जसपाका अध्यक्ष उपेन्द्र यादव पराजित भएका कारण त्यहाँभित्र भने केही सकस देखिन सक्छ भने राप्रपामा राजेन्द्र लिङ्गदेन नै संसदीय दलको नेता बन्ने पक्का पक्की जस्तै देखिन्छ। यसरी हेर्दा संसदीय दलको नेता छान्न सकस देखिएको कांग्रेसभित्र राष्ट्रपतिले दिएको समय सीमाभित्र पार्टीको समीकरणमै अल्झिने देखिन्छ, जसका कारण सरकार गठनका लागि पाएको समय कांग्रेसले बहुमत जुटाउन सक्दैन र राष्ट्रपतिले 76 को धारा 3 बमोजिम सरकार गठनको अर्को आह्वान गर्न सक्ने सम्भावना पनि निकै बलियो बन्नेछ। संवैधानिक विवाद देखिएकै हो। राष्ट्रपति विद्यादेवी भण्डारीले 7 दिनभित्र नयाँ सरकार गठन गर्न आह्वान गरेपछि नयाँ संवैधानिक प्रश्न समेत उठ्न थालेका छन्। प्रतिनिधि सभा गठन भएर निर्वाचित सांसदले शपथ नखाई सरकार गठन गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठ्न थालेको छ। त्यसैमाथि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पदाधिकारी तथा सांसदहरूको संवादका क्रममा शपथ नलिएसम्म सरकार निर्माणबारे छलफल नहुने बताएपछि यो विषयले थप मलजल पाएको हो। 5 वर्ष अघि राष्ट्रपति विद्यादेवी भण्डारीले सांसदहरूको शपथ नलिँदै केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। त्यति बेला पनि शपथ नलिई प्रधानमन्त्री नियुक्त गर्न नपाइने विवाद उठेको थियो। तर दोस्रो प्रतिनिधि सभा विघटनपछि पनि दलहरूले बहुमत नपुगेको हस्ताक्षर बुझाएपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेकी थिइन्। निर्वाचित सांसदहरूले शपथ लिएपछि मात्रै आधिकारिकता प्राप्त गर्ने कानूनका जानकारहरू बताउन थालेका छन्। यसरी हेर्दा एकातर्फ राष्ट्रपतिले दिएको 7 दिनको समयको अपर्याप्तता र अर्कोतर्फ संवैधानिक प्रश्नले गर्दा सरकार गठन कति समय र कानूनी अडचनको गाँठो कसरी फुक्ला त्यो हेर्न भने केही समय कुर्नै पर्ने देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। यसैबीच राष्ट्रपतिले 7 दिनभित्र नयाँ सरकार गठन गर्न आह्वान गरेसँगै संवैधानिक विवाद देखिएको छ। प्रतिनिधि सभा गठन भएर निर्वाचित सांसदले शपथ नलिइकन सरकार गठन गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा अहिले विवाद देखिएको हो। सांसदहरूको शपथ नभई प्रधानमन्त्री नियुक्त हुन नसक्ने विचार एकातर्फ छ भने यसअघि राष्ट्रपतिले संसदको शपथ नै नलिए केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गरेको दृष्टान्त अर्कोतर्फ छ। यसैलाई टेकेर नयाँ विषयले प्रवेश पाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार संविधानको धारा 76 को उपधारा 2 बमोजिम 7 दिनभित्र बहुमतको सरकार गठन गर्न आह्वान त गरेकी छन्, तर 7 दिनभित्रको छोटो समयमा शपथ ग्रहण गरेर प्रधानमन्त्री नियुक्त हुने सम्भावना छैन। साथै सरकारले संसद अधिवेशन पनि बोलाएको छैन। शपथ ग्रहण नगरिकन प्रधानमन्त्री बन्न संविधानतः नमिल्ने भन्दै विज्ञहरूले सांसद जनताप्रति उत्तरदायी हुनुपर्ने प्रश्न उठाएका छन्। वरिष्ठ अधिवक्ता एवं संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले संसदीय प्रक्रिया मार्फत नै शपथ लिएर अधिवेशन बोलाएर र संसदीय दलको नेता चुनेर मात्रै प्रधानमन्त्री बनाउनु पर्ने भन्दै संसदीय शासन पद्धतिमा संसदले नै सरकार बनाउने र सरकार संसदप्रति उत्तरदायी हुने भएकोले शपथ ग्रहणपछि मात्रै प्रधानमन्त्री नियुक्त गर्ने विषयलाई अनदेखा नगर्न सुझाव दिएका छन्। संसदभन्दा बाहिरबाट सरकार बनाउने प्रयास वा कुचेष्टा गर्नु लोकतान्त्रिक सरकारलाई शोभा
शोभायमान नदिने उनको भनाइ छ। 2074 सालमा पनि तत्कालीन केपी ओली नेतृत्वको संसदको अधिवेशन नबोलाइकन र शपथ ग्रहण नभइकन नै सरकार गठन गरेकाले पुनः त्यही गल्ती यसपल्ट दोहोरिन नहुने पनि ग्यावालीको तर्क छ। संसदीय शासन पद्धतिमा संसदले नै सरकार बनाउने हो, सरकार संसदप्रति उत्तरदायी हुने हो, सांसद जनताप्रति उत्तरदायी हुने हो। त्यसैबाट नै जनतामा निहित साधारण सत्ता र राजकीय सत्ताको अभ्यास हुने हो। त्यसैले चाहिँ यो प्रक्रियालाई अनदेखा नगरौँ, यो प्रक्रिया अँगालौँ र संसदभन्दा बाहिरबाट सरकार बनाउने प्रयास या कुचेष्टा गर्नु चाहिँ लोकतान्त्रिक सरकारलाई त्यति सुहाउने कुरा पनि होइन। लोकतन्त्रको यो सुन्दर पक्ष पनि यसलाई मानिँदैन। त्यस्तै संघीय संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्माले प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्री पदमा रहन नसक्ने अवस्था संविधानले परिकल्पना गरेको भन्दै शपथ ग्रहण नभई सरकार गठन हुन नसक्ने बताएका छन्। शपथ ग्रहण नगरिकन प्रधानमन्त्री पदमा रहेर गर्नुपर्ने औपचारिक कामहरू गर्न नमिल्ने भन्दै शपथ ग्रहण गरेर नै नयाँ सरकारको गठन हुनुपर्नेमा उनको जोड छ। शपथ ग्रहण भनेकै प्रतिनिधि सभाको सदस्यको हैसियतले शपथ ग्रहण गर्ने हो। त्यो हैसियतमा शपथ ग्रहण नभइकन अब अघि मैले जुन उल्लेख गरेँ प्रधानमन्त्री नरहन सक्ने अवस्था, प्रतिनिधि सभाको सदस्य नरहेको अवस्थामा छ भनेदेखि हामीले कसरी चाहिँ शपथ ग्रहण नगरिकनै मन्त्री परिषद गठन गरियो या संसदबाट बाहिरबाटै मन्त्री परिषद गठन गरियो भने त्यो उपयुक्त हो भनेर भन्न सक्ने अवस्था चाहिँ देखिँदैन। संसदीय प्रक्रिया मार्फत नै शपथ लिई अधिवेशन बोलाएर संसदीय दलको नेता चुनेपछि मात्रै राष्ट्रपतिबाट संयुक्त सरकारको प्रधानमन्त्री बनाउने प्रावधान छ। प्रधानमन्त्री बनिसकेपछि उसले 30 दिनभित्र विश्वासको मत लिने र लिन नसके अल्पमतको सरकार बनाउनु पर्ने अवस्था रहन्छ। अल्पमतको सरकार बनेपछि उसले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिन नसके धारा 76(5) को प्रधानमन्त्री बनाउनु पर्छ। धारा 76(5) बमोजिम पनि प्रधानमन्त्री बन्न नसके अल्पमतको सरकारले संसद विघटन गरेर फेरि ताजा जनादेशमा जानुपर्ने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गरेपछि राजनीतिक दलहरू बहुमत जुटाउने कसरतमा लागेका छन्। अहिलेको चुनावबाट उदय भएका दललाई समेत सरकारमा ल्याउने कोसिस जारी नै छ। तर सरकारको नेतृत्व भने पुरानै दलका पुरानै नेताले गर्ने करिब निश्चित छ। निर्वाचनपछि आम जनता उत्साहित देखिनुपर्ने हो, तर यो पटक पनि त्यस्तो देखिएको छैन। संविधान जारी भएपछि सम्पन्न भएको दोस्रो आम निर्वाचनपछि नयाँ सरकार गठन हुने क्रममा रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठन गर्न एक साताको समय समेत दिइसकेकी छन् र राजनीतिक दलहरूले समेत सरकार गठनका लागि कसरत शुरू गरिसकेका छन्। नयाँ गठन हुने सरकारसँग आम मतदाताले जनचाहना अनुसारको काम गर्ने आशा राख्नुपर्ने हो। तर शिक्षा, स्वास्थ्य, खानेपानी र रोजगारी जस्ता आधारभूत आवश्यकता समेत पूरा गर्न नसकेका राजनीतिक दलहरूबाट आफूले ठूलो आशा नराखेको काठमाडौँ धुम्बाराहीका कल्याण पौडेल बताउँछन्। यिनीहरूबाट केही पनि आश छैन, तर मेरो कामना चाहिँ मैले अघि भने बेसिक थिङ्स, यो मैले भने शिक्षा, स्वास्थ्य, यी कुराहरू चाहिँ उ गरोस्। अब यिनीहरूले डेभलपमेन्टको लागि इन्फ्रास्ट्रक्चर लगायतका इत्यादि गर्छन् भनेर त मैले त सोच्दा पनि सोच्दिनँ, यो हुनेवाला पनि छैन। मैले योबाट अन्य कुराको केही पनि एक्सपेक्ट लिएकै छैन। अघिल्ला प्रतिनिधिहरूले आफ्नो 5 वर्षीय कार्यकालमा देशको भन्दा पनि आफ्नो स्वार्थ पूर्तितर्फ लागेको भन्दै यसपटकको निर्वाचनमा आम जनताले केही नयाँ पुस्तालाई मत दिएका छन्। रोल्पा स्थायी घर भई हाल धुम्बाराहीमा बस्दै आएका निराजन डाङ्गी नयाँ पुस्ताका केही प्रतिनिधि आए पनि बा पुस्ताहरू विस्थापित नभएसम्म र देश पूर्व प्रधानमन्त्रीहरूको कब्जाबाट नउम्किएसम्म विकासको सम्भावना नै नभएको बताउँछन्। शारीरिक रूपमा अशक्त रहेका डाङ्गी सड़कहरू अपाङ्ग मैत्री त छैनन्, अरू के आश गर्नु भन्दै गुनासो गर्छन्। म एउटा अपाङ्ग मान्छे हो, अपाङ्ग व्यक्ति पनि छु, म डिसेबल पनि हो। तर किनभने जब यो देशमा यहाँ भाषणहरू खोक्ने धेरै खोकिन्छन्,
धेरै ठुला कुराहरू गरिन्छन् र एउटा अपाङ्ग मैत्री वातावरणै छैन, विकास गर्छन् भन्ने हुन्छ भने म अपेक्षै गर्दिनँ। पुरानो पिँढी यो बा पुस्ता छ नि, यो बा पुस्ता विस्थापित नभएसम्म र यो देश पूर्व प्रधानमन्त्रीहरूको कब्जाबाट नउम्किएसम्म विकास होला जस्तो लाग्दैन। त्यसै गरी धुम्बाराहीका अर्का स्थानीय भगवान भेटवाल अहिलेको सबैभन्दा महत्वपूर्ण विषय अर्थतन्त्र बलियो बनाउने हुनुपर्नेमा जोड दिन्छन्। वैदेशिक ऋणमा देश चलाउने र देशको ढुकुटी सिद्ध्याउने प्रतिनिधि भएका कारण देशको अर्थतन्त्र सबल नभएको उनी बताउँछन्। देश अर्थतन्त्रले चल्छ, अर्थतन्त्र यिनीहरूसँग छैन। हरेक वर्ष 4 खरब रुपियाँ यिनीहरूलाई ऋण लाग्छ यो व्यवस्था चलाउनलाई। 83% बजेट यिनीहरू खान्छन्, 18% बजेट, 20% बजेट, त्यो पनि विकास गर्दैनन् फेरि। अनि के चल्छ र के गर्छ भने हामीले के भन्नु यिनीहरूलाई, के गर्नु ल भन्नुहोस्। अब पहिला हामीलाई अलिकति आशा हुनु पऱ्यो नि, यो चाहिँ अब यो यहाँबाट यसरी उत्पादन गर्न थाल्यो, अब यसो हुन थाल्यो छैन नि त। अनि के भन्नु त अब लु। नयाँ नेतृत्व आए पनि पुरानै ढाँचाबाट काम गरे देशको विकासको सम्भावना नै नरहेको धुम्बाराहीका अर्का स्थानीय हरिभक्त थापा बताउँछन्। यिनीहरूले पुरानै ढाँचाले चाहिँ सरकार चलायो भनेदेखि देशमा जनताले दुःख पाउँछन्, जनताको कुनै पनि काम हुँदैन हैन। अब नयाँ किसिमले चाहिँ सरकार पुरानै भए पनि त्यसमा परिवर्तन गर्नु पर्यो, उनीहरूको दिमागमा परिवर्तन गर्नु पर्यो। जनताहरूलाई चाहिँ के गर्नु पर्यो भनेदेखि विदेश जाने मान्छेहरूलाई पनि यहीँ बस्ने सरकारको योजना हुनु पर्यो। आम जनताले आफ्नो स्थिति सुधारका लागि देशको परिस्थितिमा केही सकारात्मक परिवर्तन आउँछ कि भनेर अपेक्षा राख्छन्। तर राजनीतिक दलहरूको भोट केन्द्रित प्रतिबद्धता र झुटा आश्वासनहरूले गर्दा आम जनतामा नयाँ नेतृत्वप्रति आशा भन्दा पनि वितृष्णा बढी देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुरातीका साथमा पूजा गिरी, काठमाडौँ। अब ग्लोबल भोइस। निर्वाचनको मत परिणाम आएसँगै राजनीतिक दलका नेता सरकार गठनको दौडधूपमा छन्। राष्ट्रपतिबाट पाएको 7 दिनभित्र सरकार गठन गर्ने ध्येयका साथ उनीहरू सक्रिय रहिरहेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, अब बन्ने सरकारले कस्तो कामलाई प्राथमिकता दिनुपर्ला? सरकारले काम त केही पनि गर्दैन, यिनीहरूले बाँडीचुडी खाने नै हो देशको ढुकुटी हैन। अब यो यिनीहरूले यसै मिलिजुली सरकार बनाउलान्, त्यही पनि यो बनाउने कुरा नै बाजो भइरहेछ यिनीहरूको। अहिलेसम्म एउटा ठोस परिणाम आइसकेको छैन सरकार बनाउने कुरामा पनि। र अब म प्रधानमन्त्री त प्रधानमन्त्रीमै बाजेर बसिरहेछन्। यिनीहरूले देशको विकास गर्छन्, यो गर्छन्, त्यो गर्छन् भन्ने त मिथ्या कुरा मात्रै हुन्। अब बन्ने नयाँ सरकारले चाहिँ तपाईँको बन्द भएका कल कारखानाहरूलाई खुलाउने, जति पनि छन् विदेशमा गएका ती रोजगारका लागि विदेश भासिएका छन् जति पनि युवाहरू, तिनलाई चाहिँ नेपालमै रोजगार दिलाउनु पर्यो, यो एउटा कुरा। अर्को कुरा अब सीमाको कुरा छ। यता चाहिँ नि भारतले मिचेको सीमा, त्यसलाई चाहिँ नि सरकारले के गर्नुपर्ने हो त्यो पनि गर्न पर्यो। यता चाइनातिर पनि छ, त्यसको पनि हेर्न पर्यो। र अर्को कुरा देशमा भ्रष्टाचार छ जति पनि, यसको लागि पनि केही गर्न पर्यो। अब यिनीहरूले सकेसम्म आखै मिलेकै छन्, मिलेकै बसुन्, मिलेकै गरून्, सरकार मिलेकै गरून्, मिलेकै बसुन्, देशमा भएको सम्पत्ति नबेचुन् र कल कारखानाहरू जति थिए पुराना त्यो एक एक गन्ती गरेर तिनीहरूले त्यो कारखाना कायम गरेर चलाउँ। 10,000 युवाहरूले चाहिँ र युवतीले रोजगारी पाउँछन्। हामी कसरी पदमा जाने स्वार्थमा नीत भएर नेताहरू आज हाम्रो हरेक क्षेत्र अस्तव्यस्त भएको छ। कुनै एक क्षेत्र मात्र नभनौँ, जुन जतातिर गयो भनौँ हेर्नुहुन्छ भनेदेखि भ्रष्टाचारी छ, जतातिर गयो हुन्छ कमिसनखोरी छ, जतातिर गयो हुन्छ भनेदेखि कुनैमा विकास निर्माण नेपालको उत्थानको चाहिँ भावनाले काम भइरहेको छैन। अब हामी जस्तो वृद्ध मान्छेबाट चाहिँ केही चिन्तन गरे पनि चाहिँ के हुनेवाला चाहिँ छैन। त्यसमा चाहिँ हामी थाहा पाइसक्यौँ। अहिलेका चाहिँ हाम्रो पुरानो नेताहरू सबै बुढै छन्,
त्यसकारण अब युवाहरूको हातमा केही गयो भनेदेखि युवाहरूले केही गर्छन् कि भन्ने हामीलाई पनि आशा छ। यिनीहरूबाट चाहिँ केही पनि हुँदैन, यिनीहरू छोराछोरी आफ्नो जे बनाउनु पर्ने बनाउने हुन्, आफ्नो नातादार बनाउँछन्, आफ्नो गुठो बनाउँछन्, केही पनि गर्दैनन्। अब युवाहरूले केही गर्छन् कि भन्ने आशा छ। आम निर्वाचनपछि सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने औपचारिक निर्णय गरिसकेको छ। यता माओवादी केन्द्रले समेत अहिलेको गठबन्धनको विकल्प नभएको स्पष्ट पारेको छ। यसैकै आधारमा आगामी सरकार समेत अहिलेको गठबन्धनमा आबद्ध दलहरूले नै गठन गर्ने देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले एक साताको समय दिएर सरकार गठन गर्न आह्वान गरेपछि दलहरू सत्ता समीकरण बनाउने प्रयासमा जुटेका छन्। चुनावपछि सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेसले आगामी सरकारको नेतृत्वमा दाबी गर्ने औपचारिक निर्णय गरिसकेको छ। कांग्रेसले जनमत अनुसार आफ्नै नेतृत्वको सरकार गठन हुनुपर्ने भन्दै त्यसका लागि गठबन्धनमा रहेका र बाहिर रहेका दलहरूसँग समेत छलफल गर्ने निर्णय समेत गरिसकेको छ। त्यसैअनुसार कांग्रेसले संसदीय दलको नेता समेत पुस 6 गते चयन गर्दैछ। संसदीय दलको नेता प्रधानमन्त्री बन्ने भएका कारणले कांग्रेसले नेता चयन गर्न लागेको हो। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको निर्णय अनुसार कांग्रेसले सरकार निर्माणका लागि गृह कार्य समेत सुरु गर्नेछ। स्वभावैले निर्वाचनपछि सबै राजनीतिक दलहरूको बीचमा नेताहरूको बीचमा छलफल चलेको छ। नयाँ आएका पार्टीहरूसँग पनि कुरा चलिरहेको छ। यो स्वाभाविक प्रक्रिया हो सबैसँग। तर मैले चाहिँ सधैँ के भन्ने गरेको छु भने मैले प्रधानमन्त्रीको निम्ति सबै चिज गाउँमा लगाउने काम मैले कहिले पनि गरेको छु। गठबन्धनको निम्ति या अरू संविधान निर्माणको निम्ति या निर्वाचनको निम्ति मैले धेरै नेताहरूलाई प्रधानमन्त्री प्रस्ताव चाहिँ गरेको छु। आफै कांग्रेसको औपचारिक निर्णय सार्वजनिक भएको दोस्रो दिन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत गठबन्धनकै नेतृत्वमा सरकार बन्ने स्पष्ट पारेका छन्। सोमबार गृह जिल्ला चितवन पुगेका प्रचण्डले कांग्रेसले संस्थागत निर्णय नै गरिसकेको अवस्थामा अब गठबन्धनमा आबद्ध दलहरूको बैठक बसेर सरकारको नेतृत्वको टुङ्गो लगाउने बताएका छन्। यसअघि प्रधानमन्त्रीमा दावी गरेका प्रचण्डले पर्याय आफै समेत सरकारको नेतृत्वका लागि तयार रहेको त भनेका छन्। तर कांग्रेसले औपचारिक निर्णय गरिसकेका कारण त्यसै अनुसार अघि बढ्ने संकेत समेत गरेका छन्। प्रचण्डले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत सरकारमा सहभागी हुन आग्रह गरेको समेत बताएका छन्। प्रतिनिधि सभाको निर्वाचनमा पनि हामी ठूलो पार्टीको रूपमा स्थापित भएको छ र सर्वाधिक संख्यामा प्रतिनिधि सभामा हाम्रो निर्वाचन भएको सबभन्दा ठुलो पार्टीको हैसियतले नेपाली कांग्रेस पार्टीले नेपालको संविधानको व्यवस्था बमोजिम सरकारको नेतृत्व गर्नु दाबी गर्नु स्वाभाविक हुन्छ। त्यस अर्थमा नेपाली कांग्रेस पार्टीको नेतृत्वमा आगामी सरकारको गठनका लागि गठबन्धनमा रहेका दलहरू लगायत अन्य दलहरूसँग समेत संवाद वार्ता र छलफल प्रक्रिया प्रारम्भ गर्ने यो बैठकले निर्णय गरेको छ। सरकार निर्माणका बारेमा दलहरूका बीचमा छलफल सुरु हुने चरणमा राष्ट्रपतिदेखि सभामुखसम्मको टुङ्गो लगाउने गरी सहमति जुटाउने प्रयास समेत सुरु भएको छ। गैर दलीय व्यक्तिलाई राष्ट्रपति बनाउने चर्चा सुरु भए पनि दलका नेताहरूले भने राजनीतिक व्यक्ति नै राष्ट्रपति बन्ने दाबी गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफले, काठमाडौँ। नेपाली कांग्रेसले पुस 6 गते संसदीय दलको निर्वाचन गर्ने भएको छ। केन्द्रीय कार्य सम्पादन समितिले बनाएको निर्वाचन समितिले पुस 6 गते दलको नेता चयन गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। समितिका संयोजक भीष्मराज आङदाम्बेद्वारा जारी निर्वाचन कार्यक्रम आजै सुरु भएको छ। मतदाता नामावली प्रकाशन, दाबी विरोध र अन्तिम नामावली प्रकाशनको काम आजै सम्पन्न भएको छ। त्यसका लागि पुस 5 गते बिहान 8 देखि 11 बजेसम्म उम्मेदवारी दर्ता गर्न सकिनेछ। मतदान भने पुस 6 गते बिहान 8 बजेदेखि 10 बजेसम्म हुने तय भएको छ। यता नेकपा एकीकृत समाजवादीले संसदीय दलको नेतामा अध्यक्ष माधव कुमार नेपाललाई चयन गरेको छ।
आज बसेको पार्टीको बैठकले अध्यक्ष नेपाललाई संसदीय दलको नेतामा चयन गरेको हो। बैठकपछि सञ्चारकर्मीसँगको कुराकानीमा पार्टीका महासचिव बेदुराम भुसालले संसदीय दलको नेताको प्रस्तावमा संसदीय दलको उपनेतामा उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे र दलको सचेतकमा उपमहासचिव प्रकाश ज्वालालाई चयन गरेको बताउनु भयो। साथै महासचिव भुसालले पार्टीले अहिले सरकारमा जाने पक्षमा रहेको पनि बताउनु भएको छ। पार्टीले गठबन्धनको सरकारमा जाने निर्णय गरे पनि कसको नेतृत्वमा कसरी जाने भन्ने विषयमा छलफल नभएको उहाँको भनाइ छ। महासचिव भुसालले आइतबार पार्टीको सचिवालय बैठकले गठबन्धनमा आवश्यक छलफल बढाउने र अन्य दलहरूसँग पनि छलफल गरेर सरकारमा जाने निर्णय गरेको बताउनु भयो। यता एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वामपन्थी सरकार बनाउने कुरा अल्मल्याउने कुरा मात्रै भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आज नवनिर्वाचित सांसदलाई बधाई ज्ञापन कार्यक्रममा अध्यक्ष नेपालले तत्काल वाम गठबन्धनको सरकारको सम्भावना नरहेको बताउनु भएको हो। उहाँले भएकाको विश्वास गुमाउने र हुँदै नभएको विश्वास गरेर घर न घाटको हुने गल्ती आफूले नगर्ने बताउनु भयो। उहाँले गठबन्धनका पार्टी र अरू नेताहरूमा अहंकार बढे त्यसलाई सामना गर्ने प्रतिक्रिया दिनुभयो। कसैको पनि बहुमत नभएको हुनाले कस्तो किसिमको सरकार बन्ला भन्ने कुरा पनि व्यापक रूपमा चर्चाको विषय बनेको छ। कसैले गैर वामपन्थी सरकारको कुरा उठाउने गरेको छ, त्यो पनि खयाली पुलाव मात्रै हो। कसैले वामपन्थीको मात्रै सरकार बनाऊ भनेर सोचिरहेको छ, त्यो अल्मल्याउने कुरा मात्रै हो। त्यसो हुनाले यस्ता कुरालाई हामी सजिलै गरी पत्याउन सक्दैनौँ। भएकाको विश्वास गुमाउने अनि हुँदै नभएको चाहिँ विश्वास गरेर हामी घर न घाटको हुने त्यस्तो गल्ती हामी गर्न सक्दैनौँ। अध्यक्ष नेपालले अहिलेको निर्वाचनमा नेपाली राजनीतिमा दक्षिणपन्थी शक्तिहरूले शक्ति आर्जन गर्नु चुनौतीको विषय भएको बताउनु भयो। उहाँले राजतन्त्र पुनर्स्थापित गर्ने सपना नदेख्न चेतावनी समेत दिनुभयो। राजनीतिमा खास गरी दक्षिणपन्थी शक्तिहरूले नयाँ आफ्नो शक्ति आर्जन गरेका छन्। यो शक्ति आर्जन गर्ने कुरा चुनौतीको कुरा हो। गणतन्त्रका विरुद्धमा राजतन्त्रलाई फेरि पुनर्स्थापित गर्ने कुराको पक्षमा यदि कुनै खालको पनि कदमहरू चालिन्छ भने त्यसका विरुद्धमा दृढताका साथ अग्रपङ्क्तिमा हामीले उभिनुपर्छ। कार्यक्रममा पार्टीका सम्मानित नेता झलनाथ खनालले जनताले कुनै पनि एक दललाई बहुमत नदिएकोले सबै मिलेर काम गर्नुको विकल्प नरहेको बताउनु भयो। उहाँले लक्ष्य योजनाको आधारमा सरकार बनाउनु पर्ने भन्दै जनताको जल्दा बल्दा समस्या संसदमा उठाउन पार्टीका नेताहरूलाई निर्देशन दिनुभयो। संसद छ, कुनै पनि पार्टीको बहुमत छैन, त्यसैले जनताले दिएको जनादेश भनेको अब कुनै एउटा पार्टीलाई पत्याएन, न एमालेलाई पत्याए न कांग्रेसलाई पत्याए, कुनै पनि ठुला पार्टीलाई पनि पत्याएन र भने के भन्दाखेरि मिलेर काम गर, मिलेर काम गर, एक आपसमा सरसल्लाह गरेर काम गर भन्ने खालको चाहिँ यो जनादेश छ। त्यसो हुनाले यति बेला जस कसैले पनि मिलेर एक आपसमा आफ्ना भावनाहरू सेयर गरेर अगाडि बढ्नुको कुनै विकल्प छैन। सम्मानित नेता खनालले आगामी 5 वर्षमा एकीकृत समाजवादीलाई देशको पहिलो पार्टी बनाउने लक्ष्यबाट अघि बढ्नुपर्ने बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारमा जान हतारो नभएको बताउनु भएको छ। सोमबार पार्टीबाट निर्वाचित सांसदलाई स्वागत तथा बधाई कार्यक्रममा अध्यक्ष लिङदेनले राप्रपालाई सरकारमा जान हतारो नभएको बताउनु भयो। उहाँले आफूहरूले सरकारमा नजाने भनेर कसम पनि नखाएको भन्दै आगामी दिनमा के गर्दा आफ्ना मान्यता स्थापित हुन्छन् त्यही गर्ने बताउनु भयो। अध्यक्ष लिङदेनले राप्रपा कुनै दलको पुच्छर नबन्ने पनि स्पष्ट पार्नु भयो। नेतृत्वले गल्ती गर्छ कि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी जोखिममा जान्छ कि यो चिन्ता लिनु पर्दैन। हामी सोची विचारी निर्णय गर्छौँ। अहिले न हामीलाई सरकारमा जान हतारो छ, न सरकारमा नजाने भनेर हामीले कसम खाएरै चाहिँ आएका छौँ। के गर्दा उपयुक्त हुन्छ, के गर्दा हाम्रो मान्यताहरू स्थापित हुन सक्छन्, के गर्दा देश र जनताको अवस्थामा परिवर्तन ल्याउन सकिन्छ, त्यो सोचेर विचार गरेर हामी निर्णय गर्छौँ। हामी मन्त्री खानको लागि
कसैको घर धाउँदैन, कुनै दलको पुच्छर बनेर हिँड्दैन। कार्यक्रममा पार्टीका नेता पशुपति शमशेर राणाले राप्रपा पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएको बताउनु भयो। देशलाई अहिलेकै ढङ्गमा चलाएर अगाडि बढाउन नसकिने भन्दै उहाँले ठूला पार्टीसँग काम गर्ने शक्ति पनि नभएको दाबी गर्नुभयो। मौका अहिले हासिल छ, त्यो मौका अनुसार ठूला पार्टीबाट काम गर्ने शक्ति उनीहरूसित छैन। त्यो शक्ति, नयाँ शक्ति, परम्परा र पुरानो विश्वास सहित एउटा नयाँ तरिकाबाट मुलुकलाई सञ्चालन गर्ने त्यो क्षमता संसदबाट देखाउन अब राप्रपा अगाडि बढ्छ। जबराले अन्य राजनैतिक पार्टीले भन्दा राप्रपाले धेरै काम गर्न सक्ने बताउनु भयो। उहाँले आफूहरूले भोलिको नेपाल कस्तो हुन सक्छ भन्ने कुरा संसदमा प्रदर्शन गरेर देखाउने पनि बताउनु भयो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके रावतले आफूहरूले उठाएको किसानका मुद्दाहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता गर्नेलाई सरकार गठनका लागि सघाउने बताउनु भएको छ। डाक्टर रावतले आफ्नो पार्टीले उठाएको किसानको मुद्दाका साथसाथै शिक्षा, स्वास्थ्य र रोजगारीको मुद्दामा सुधार गर्ने प्रतिबद्धता जनाउनेलाई सरकार गठनका लागि सघाउने बताउनु भयो। सरकार गठनका लागि कसैको पनि स्पष्ट बहुमत नआएको अवस्थामा सरकार गठनका लागि निकास दिनु जिम्मेवारी भएको उहाँको भनाइ छ। किसानका जुन मुद्दाहरू छ त्यसलाई सम्बोधन हुनुपर्छ। त्यसका साथै खास गरी शिक्षा, स्वास्थ्य र रोजगारीको मुद्दा जनमत पार्टीले टड्कारो रूपमा उठाइराखेको हुनाले त्यो अब रातारात त परिवर्तन हुने कुरा होइन। त त्यसमा चाहिँ काम गर्ने वातावरण, त्यो क्षेत्रहरूमा सुधार गर्नको लागि मूल कुरा चाहिँ हाम्रो प्रतिबद्धता, हाम्रो जुन मागहरू छन् त्यसमा चाहिँ प्रतिबद्धता कुन चाहिँ गठबन्धनले जाहेर गर्छ र त्यो पनि अलिकति ठोस रूपमा र इमान्दारितापूर्वक चाहिँ प्रतिबद्धता जाहेर हुनु पर्यो अनि त्यो गठबन्धनलाई हाम्रो समर्थन गर्छ। अध्यक्ष रावतले वर्तमान सत्तारूढ गठबन्धनप्रति आफूहरू सकारात्मक रहेको प्रतिक्रिया दिनुभयो। निर्वाचन आयोगले यो वर्ष सम्पन्न 3वटा तहको निर्वाचनमा समानुपातिक तथा समावेशी प्रतिनिधित्व पर्याप्त नभएको जनाएको छ। निर्वाचन आयोगले गत मङ्सिर 4 गतेको निर्वाचन सफलतापूर्वक सम्पन्न भएको भन्दै आयोजना गरेको जलपान कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले समानुपातिक तथा समावेशिता पर्याप्त नभएको बताउनुभयो। निर्वाचन आयोगले नेपालमा सम्पन्न 3 तहको निर्वाचनमा समानुपातिक तथा समावेशी प्रतिनिधित्व पर्याप्त नभएको जनाएको छ। सोमबार गत मङ्सिर 4 गते सम्पन्न निर्वाचन सफलतापूर्वक सम्पन्न भएको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विद्यमान अवस्थामा समानुपातिक तथा समावेशी प्रतिनिधित्व जसरी गराइएको छ त्यो पर्याप्त नभएको बताएका हुन्। थपलियाले स्थानीय तहमा 41%, प्रदेशसभामा 36.36% र संघीय संसदमा 33.83% महिला प्रतिनिधित्व कायम भएको, यद्यपि सो प्रतिनिधित्व समानुपातिक र समावेशी प्रतिनिधित्वको दृष्टिले पर्याप्त नभएको उल्लेख गरे। आगामी दिनमा समानुपातिक तथा समावेशी प्रतिनिधित्वलाई सहज, विशिष्ट, उपयुक्त र पूर्वानुमान बनाउनु पर्नेमा जोड़ दिनुपर्ने उनको भनाइ थियो। हाम्रो संवैधानिक एवं कानूनी प्रावधानले लैंगिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित गरे अनुरूप यस वर्ष सम्पन्न 3 तहको निर्वाचनबाट स्थानीय तहमा 41%, प्रदेशसभामा 36.36% र संघीय संसदमा 33.83% महिला प्रतिनिधित्व कायम भएको छ। नेपालको संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी प्रतिनिधित्व तथा आयोगले स्वीकृत गरेको लैंगिक तथा समावेशी नीतिको दृष्टिकोणबाट हेर्दा यो संख्या पर्याप्त नभएकोले निर्वाचन आयोग यसलाई अझै सहज, विशिष्ट, उपयुक्त र पूर्व अनुमान योग्य बनाउनु पर्छ भन्ने कुरामा जोड दिन चाहन्छ।
निर्वाचनमा सार्वजनिक क्षेत्रबाट हुने खर्चलाई निश्चित सीमामा बाँधिएको भन्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले राजनैतिक दल र उम्मेद्वारबाट हुने प्रचार प्रसारको खर्चलाई पनि नियन्त्रण र नियमन गर्ने प्रयास गरिएको उल्लेख गरेका छन्। निर्वाचन आयोगले निर्वाचनका क्रममा गरेका सबै प्रयासहरू राजनैतिक सुशासन र निर्वाचनको निष्ठा कायम गर्न चालिएको कदम भएको उनको भनाइ छ। आयोगले यो निर्वाचनमा सार्वजनिक क्षेत्रबाट हुने खर्चलाई निश्चित सीमामा राखी राजनीतिक दल र उम्मेद्वारबाट हुने निर्वाचन प्रचार प्रसार खर्चलाई पद्धतिगत नियन्त्रण र नियमन गर्ने प्रयत्न गरेको छ। यी सबै अभ्यास तथा प्रयासहरू राजनीतिक सुशासन र निर्वाचनको निष्ठा कायम गर्न चालिएका कदमहरू हुन्। यी सिकाइ अनुभव र उपलब्धिहरूलाई संस्थागत गर्दै थप सुधारको निम्ति अग्रसर हुन आयोग दृढ सङ्कल्पित रहेको कुरा म स्पष्ट गर्न चाहन्छु। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा लगायत विभिन्न राजनैतिक पार्टीका प्रमुख तथा पदाधिकारीहरू लगायतको उपस्थिति रहेको चियापान कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरोकारवाला सबै निकायलाई धन्यवाद ज्ञापन गरेका थिए। अब इन्टरनेशनल न्यूज। थाइल्याण्डको दक्षिण पूर्वी तटमा डुङ्गा डुब्दा कम्तीमा 31 जना बेपत्ता भएका छन्। सोमबार थाइल्याण्डको खाडीमा गस्ती गरिरहेका बेला बाङ सफान किनारबाट करिब 20 नटिकल माइल टाढा जहाजको इलेक्ट्रोनिक प्रणालीमा क्षति पुगेपछि उद्धार सुरु गरिएको थियो। नौसेनाले सार्वजनिक गरेका तस्बिरहरूमा जहाजले कडा छाल पार गर्ने क्रममा नाटकीय रूपमा एक छेउबाट ढल्किरहेको देखाइएको जनाइएको छ। बेपत्ता सबै सैनिकको खोजी भइरहेको नौसेनाका प्रवक्ता एडमिरल प्रोङरिङ मान्चाड पालिनले बताएका छन्। जहाजमा रहेको 106 जना मध्ये 75 जनालाई 2वटा हेलिकप्टर, 2वटा फ्रिगेट र एउटा पानी जहाजको सहयोगमा उद्धार गरिएको एएफपीले जनाएको छ। बिहान 7 बजेदेखि सुरु भएको खोजी तथा उद्धार कार्य जारी रहेको बताइएको छ। करिब 11 जना नौसैनिकको बाङ सफान अस्पतालमा उपचार भइरहेको छ भने अन्य 40 जनालाई सुरक्षित आश्रय स्थलमा राखिएको छ। उत्तर कोरियाले हिजो 2वटा ब्यालिस्टिक क्षेप्यास्त्रको सफल परीक्षण गरेको छ। भारतले गरेको सफल ब्यालिस्टिक परीक्षणको 1 हप्ता बित्न नपाउँदै उत्तर कोरियाले समेत सफल परीक्षण गरेको हो। उत्तर कोरियाको मिसाइल जापानको आर्थिक क्षेत्र बाहिर खसेको छ। उत्तर कोरियाको निरन्तरको हतियार परीक्षणले कोरियाली प्रायद्वीपमा यो वर्ष सैन्य तनाव समेत बढेको छ। उत्तर कोरियाले आइतबार 2वटा ब्यालिस्टिक क्षेप्यास्त्रको सफल परीक्षण गरेको छ। भारतले गरेको सफल ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षणको 1 हप्ता बित्न नपाउँदै उत्तर कोरियाले 2वटा सफल ब्यालिस्टिक मिसाइल परीक्षण गरेको हो। उत्तर कोरियाले गत महिना अहिलेसम्मकै अत्याधुनिक अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपणसहित अभूतपूर्व हतियार परीक्षण गरेको थियो, जसले गर्दा कोरियाली प्रायद्वीपमा यस वर्ष सैन्य तनाव हवात्तै बढेको छ। दक्षिण कोरियाका जोइन्ट चिफ अफ स्टाफ जेसीएसले उत्तर प्योङगान प्रान्तको तोङचारी क्षेत्रबाट प्रचार गरिएका 2वटा ब्यालिस्टिक क्षेप्यास्त्र पहिचान गरेको पुष्टि गरेको हो। दक्षिण कोरियाका जोइन्ट चिफ अफ स्टाफ जेसीएसले उत्तर प्योङगान प्रान्तको तोङचारी क्षेत्रबाट प्रहार गरिएका 2वटा ब्यालिस्टिक क्षेप्यास्त्र पहिचान गरेको पुष्टि गरेको हो। ती क्षेप्यास्त्रहरू स्थानीय समयअनुसार बिहान 11:13 देखि अपराह्न 5 बजेसम्म पूर्वी सागरमा प्रहार गरिएको थियो। जापानका उपविदेश मन्त्री तोशिरो इनोले उत्तर कोरियाले हानेको यी दुवै ब्यालिस्टिक मिसाइल जापानको विशेष आर्थिक क्षेत्र बाहिर खसेको जानकारी दिएका छन्। जापानी रक्षा मन्त्रालयका अनुसार यी मिसाइलले 550 किलोमिटर उचाइसम्मको उडान भरे। यसको साथै 250 किलोमिटरको दूरी यी मिसाइलले पूरा गरेका छन्। जापानी उपरक्षा मन्त्रीले बताए अनुसार यी मिसाइलबाट अहिलेसम्म कुनै क्षति भएको विवरण भने प्राप्त भएको छैन। उत्तर कोरियाले हाई थ्रस्ट सोडिल फ्युल मोटरको परीक्षण गरेको केही दिनपछि आइतबार क्षेप्यास्त्र प्रक्षेपण गरेको हो। उत्तर कोरियाली सञ्चार माध्यमले यसलाई अर्को नयाँ प्रकारको रणनीतिक हतियार प्रणालीको विकासका लागि महत्त्वपूर्ण परीक्षणका रूपमा व्याख्या गरेका छन्। आफ्नो हतियार कार्यक्रमलाई लिएर अन्तर्राष्ट्रिय प्रतिबन्धका बावजुद प्योङयाङले अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र आइसिबिएम निर्माण गरेको छ। उत्तर कोरियाली नेता किम जोङ उनले थप उन्नत क्षेप्यास्त्रका लागि ठोस इन्धनबाट चल्ने इन्जिन विकास गर्न राजनीतिक प्राथमिकता दिएका छन्।
नेता किमले यसै वर्ष उत्तर कोरियासँग विश्वको सबैभन्दा शक्तिशाली आणविक शक्ति होस् भन्ने चाहनाका साथ आफ्नो देशलाई अपरिवर्तनीय आणविक राष्ट्र घोषणा गरेका थिए। संयुक्त राज्य अमेरिका र दक्षिण कोरियाले उत्तर कोरियालाई आफ्नो 7औं आणविक परीक्षणको तयारी गरिरहेको महिनौदेखि चेतावनी दिँदै आएका छन्। उत्तर कोरियाले सन् 2006 देखि आणविक तथा क्षेप्यास्त्र गतिविधिलाई लिएर संयुक्त राष्ट्र संघ सुरक्षा परिषदमा विभिन्न प्रतिबन्ध लगाउँदै आएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। कतारमा सम्पन्न 22औं संस्करणको फिफा विश्वकप फुटबलको उपाधि अर्जेन्टिनाले हात पारेको छ। कतारको लुसियल आइकोनिक रङ्गशालामा अर्जेन्टिनाले साबिक विजेता फ्रान्सलाई पेनाल्टी सुट आउटमा 4-2 गोल अन्तरले पराजित गरेको हो। यो सँगै ऊ च्याम्पियन बनेको छ। विश्वकप जितेको अर्जेन्टिनाले 95 अर्ब रुपियाँ पुरस्कारसँगै 24 क्यारेटले बनेको सुनको ट्रफी हात पारेको छ। कतार विश्वकप 2022 को उपाधि अर्जेन्टिनाले हात पारेको छ। उपाधि हात पार्ने क्रममा अर्जेन्टिनाले फ्रान्सलाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले पराजित गर्दै 36 वर्षपछि विश्वकपको उपाधि चुमेको हो। खेलमा 90 मिनेटको समयमा समान 2-2 गोलको बराबरी भएपछि 30 मिनेटको अतिरिक्त समयमा गएको थियो। त्यसमा पनि समान 1-1 गोल भयो र समग्रमा 3-3 गोल भएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टी सुटआउटमा अर्जेन्टिना भाग्यशाली साबित भयो र यसपटकको विश्व च्याम्पियन बनेको हो। विश्वकप जितेको अर्जेन्टिनाले 42 मिलियन अमेरिकी डलर नगद पुरस्कार सहित 24 क्यारेट सुनले बनेको ट्रफी हात पार्यो। अर्जेन्टिनाको जितमा 2 गोल गरेका कप्तान लियोनल मेस्सीले देशको लागि उपाधि जिताएसँगै उनी फुटबलको सर्वकालीन महान फुटबलको सूचीमा रहेका पेले र म्याराडोनाको समूहमा समावेश भएका छन्। त्यस्तै उपविजेता बनेको फ्रान्सले 30 मिलियन अमेरिकी डलर नगद पुरस्कार पाएको छ। विधागत पुरस्कारमा एम्बापेलाई सुनको जुत्ता, मेस्सीलाई सुनको बल। कतार विश्वकपमा विधागत पुरस्कारमा अर्जेन्टिनाका खेलाडीको वर्चस्व रह्यो, जसमा अर्जेन्टिनी कप्तान लियोनल मेस्सीले गोल्डेन बल हात पारे। त्यस्तै गोलरक्षक एलिमिनो मार्टिनेजले गोल्डेन ग्लोब हात पारेका हुन्। त्यस्तै यङ प्लेयरको अवार्ड एन्जो फर्नान्डेसले हात पारे। त्यस्तै विश्वकपमा सर्वाधिक चर्चामा रहेको गोल्डेन बुट अवार्ड भने फ्रान्सका युवा स्टार किलियन एम्बापेले हात पारे। उनले कतार विश्वकपमा सर्वाधिक 8 गोल गर्दै महत्त्वपूर्ण अवार्ड हात पारेका हुन्। त्यसै फेयर प्ले अवार्ड इङ्ल्यान्ड टिमले हात पारेको छ। कतार विश्वकपमा कुन टिमले कति पुरस्कार पाए? कतार विश्वकप 2022 को विजेता बनेको अर्जेन्टिनाले 42 मिलियन अमेरिकी डलर अर्थात् 95 अर्ब 57 करोड 96,32,800 नेपाली रुपैयाँ पुरस्कार पाएको छ। त्यस्तै उपविजेता बनेको फ्रान्सले 30 मिलियन अमेरिकी डलर अर्थात् 93 अर्ब 98 करोड 54,52,000 रुपैयाँ पाएको छ। त्यस्तै तेस्रो बनेको क्रोएसियाले 27 मिलियन अमेरिकी डलर अर्थात् 93 अर्ब 58 करोड 69,06,800 रुपैयाँ पुरस्कार पाएको छ। त्यस्तै चौथो बनेको मोरक्कोले 25 मिलियन अमेरिकी डलर अर्थात् 93 अर्ब 32 करोड 12,10,000 पुरस्कार पाएको छ। त्यस्तै क्वार्टर फाइनलमा स्थान बनाउने ब्राजिल, पोर्चुगल, इङ्ल्यान्ड र नेदरल्यान्ड्सले समान 17 मिलियन अमेरिकी डलर अर्थात् 92 अर्ब 58 करोड 84,22,800 पुरस्कार पाएका छन्। त्यस्तै अन्तिम 16मा पुग्ने टिमले 13 मिलियन अमेरिकी डलर अर्थात् 91 अर्ब 72 करोड 70,29,200 पुरस्कार पाएका छन्। त्यस्तै समूहचरणबाटै बाहिरिने टोलीले 90 लाख डलर प्राप्त गरेका छन्। कतार विश्वकपमा 2 ह्याट्रिक, 172 गोल। कतारमा सम्पन्न 22औं संस्करणको फिफा विश्वकप 2022 मा विभिन्न 8 रङ्गशालामा 64 खेल भएका थिए, जसमा 172 गोल भए। त्यस्तै विश्वकपमा फ्रान्सका किलियन एम्बापे र पोर्चुगलका गोन्कालो रामसले ह्याट्रिक गरेका छन्। एम्बापेले फाइनलमा अर्जेन्टिना विरुद्ध ह्याट्रिक गरेका हुन् भने रामसले स्विजरल्यान्ड विरुद्ध ह्याट्रिक गरेका हुन्। यसअघि अर्जेन्टिनाले सन् 1978 र 1986 मा विश्वकपको ट्रफी उचालेको थियो। त्यस्तै यसपटकको उपविजेता बनेको फ्रान्सले सन् 1998 र 2018 मा विश्वकपको उपाधि हात पारेको थियो। सन् 1930 देखि सुरु भएको विश्वकप फुटबलमा अहिलेसम्म जम्मा 8 राष्ट्रले मात्रै पालो पालो विश्वकपको उपाधि उचालेका छन्। सबैभन्दा बढी चर्चा र विवाद भएको 22औं संस्करणको कतार विश्वकप सकिएसँगै फुटबल समर्थकले विश्वकपको रौनक हेर्न फेरि 4 वर्ष कुर्नुपर्ने भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदको शपथ पुस 7 गते। संसद नबस्दै सरकार गठन प्रक्रियाप्रति विज्ञको आपत्ति।
राष्ट्रपतिको आह्वानसँगै सरकार गठनका लागि दलहरूको तीव्र दौडधुप, सर्वसाधारण उत्साहित देखिएनन्। अहंकार नपाल्न गठबन्धन साझेदार दललाई माधव नेपालको सुझाव, सरकारमा जान हतार नभएको राजेन्द्र लिङदेनको भनाई। तीनै तहका निर्वाचनमा दलका उम्मेद्वार छनौटमा आयोगको असन्तुष्टि, समावेशी प्रतिनिधित्व नभएको जिकिर। र थाइल्याण्डको दक्षिण पूर्वी तटमा डुङ्गा डुब्दा कम्तीमा 31 जना बेपत्ता, 75 जनाको उद्धार। हवस् त, ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।